मोटोपना आजभोलि धेरैका लागि समस्या बन्दै गइरहेको छ व्यक्तिका लागि तौल कति हुनुपर्छ भन्ने कुरा शरीरको उचाइले निर्धारण गर्दछ यदि शरीरको उचाइको अनुपातमा शरीरको तौल बढी छ भने त्यस्तै मोटोपना भन्ने गरिन्छ मोटोपना यो व्यक्तिको उमेर उचाइ लिङ्ग शरीरको बनावट मांसापेसी र बोसोको मात्रा आदि कुराहरूमा भर पर्ने गर्दछ बढी मास इन्डेक्स बिएमआई अर्थात् तौल र उचाइको सूचक पच्चिसभन्दा बढी हुनुलाई मोटोपनाका रूपमा लिइन्छ बिएमआई अठारदेखि पच्चिससम्म हुनुलाई सामान्य मानिन्छ तर पच्चिसदेखि उन्तिस दशमलव नौ भएको अवस्थामा बढी तौल मान्ने गरिन्छ मोटोपना हुनुका कारणहरू खानेकुराको अत्याधिक मात्रामा सेवन गर्नु विलासी से जीवनशैली एकैपटकमा धेरै खानेकुरा खानु रेशायुक्त खानेकुराहरूको प्रयोग कम गर्नु रगतमा नराम्रो बोसो कोलेस्ट्रोलको मात्रा बढ्नु थाइरोइड जस्ता रोग लागेको अवस्थामा परम्परागत रूपमा सामान्यतया मोटोघाटो हुनुलाई स्वस्थ मानिस भनेर बुझ्ने गरिन्छ तर उमेर र उचाइ अनुसार तौ बढी भएको अवस्थामा यसले रोग बढाउने काम गर्दछ अझ विशेष गरी पेट मोटो भएको व्यक्तिमा विभिन्न रोग लाग्ने जोखिम समेत उच्च हुने गर्दछ अव्यवस्थित जीवनशैली र खानपानका का कारण शरीरमा आवश्यकभन्दा बढी मोटोपना अर्थात् बोसो जम्ने गर्दछ जसले कयौँ प्राणघातक रोग निम्त्याउन सक्छ मोटोपनाका कारण लाग्ने रोगहरू उच्च रक्तचाप हृदयघात मधुमेह फ्याटी लिभर मस्तिष्क घात घुर्ने वा निन्द्रमा सास रोकिने समस्या दम आदि रोगको जोखिम पनि उच्च मोटोपना घटाउने उपायहरू रेशायुक्त खानेकुराहरूको प्रयोग अत्याधिक मात्रामा गर्ने केही समयको अन्तरालमा थोरै थोरै खानेकुरा खाने सकेसम्म धेरै चिल्लो खानेकुरा नखाने दैनिक रूपमा शारीरिक व्यायाम गर्ने फास्टफुडको प्रयोग सकेसम्म कम मात्र गर्ने प्रशस्त मात्रामा पानी पिउने दैनिक आठ घण्टा सुत्ने तनाव नलिने भिटामिन डीको पर्याप्त प्रयोग गर्ने गुलियो खानेकुरा जस्तै चक्लेट गुलियो पेय पदार्थ कोक फेन्टा आदिको सेवन नगर्ने